हेलो दर्शकबिनहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, र मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हस्त, धन्यवाद। र अहिले चाहिँ हामीसँग यस्तो व्यक्ति रहनु भएको छ, हातमा झन्डा लिएर चाहिँ धेरै कुराहरू लेखेर हिँडिराख्नु भएको छ। काका धन्यवाद। अनि यो के खास चाहिँ के बोक्नु भएको तपाईँले? यो अब मैले बोकेको के भनेदेखि चेतनाको लागि मैले यो निस्केको हो। अस्ति सिकेर आउँथ्यो, देश विखण्डन गर्छु भन्दा पटक पटक उसले चाहिँ भाषण गर्दै हिँडेको छ। त्यसमा कारवाही गर्नुपर्नेमा जेल गएकोलाई पनि छुटाएर ल्याएर चाहिँ उसले स्वागत गरेको छ। अनि विधेयक चाहिँ उसले चाहिँ ल्याएर चाहिँ भारतीयहरूलाई विदेशीलाई नागरिकता बाँडेको बाँड चाउचाउ बाँडेको जस्तो बाँड्दैछ। हो, यो कुराहरूलेको चाहिँ अब विखण्डन हुने भयो अब भनेर त्यसमा पनि त्यस्तो स्वागत गर्दाखेरि यी यसका के अरे कार्यकर्ताहरूलाई स्वागत गर्न चाहिँ ताली बजाएको छ। त्यसमा पनि मलाई झन् चित्त बुझेन। अब यो देशको नागरिकहरू अब यो कुराहरू नउठेसम्ममा अब यो देश रहँदैन। आज यो विखण्डन हुन्छ, तराई विखण्डन हुन्छ, भोलि एक नम्बर प्रदेश होला, उता तिन नम्बर होला, त्यसो गर्दा गर्दा यो विलय हुन्छ। नेपाललाई त रहेदेखि हामी कहाँ रहन्छौँ? नेपाल हामी नेपाली भएर बाँच्नु बेकार छ। एउटा नागरिक भएर नागरिकले गर्नुपर्ने कर्तव्य। हजुर, ठिकै छ। अनि तपाईँको नाम चाहिँ के हो? शुभ नाम बासु चालिसी। तपाईँको घर चाहिँ कहाँ हो? धरान। घर धरान। जस्तै यो अभियान लिएर हिँड्नु भएको कति भयो? यो करिब मैले त धेरै भइसक्यो। यो गोविन्द केसी बसेको आठौँ अनसनदेखिको मैले सुरु गरेको हो। सायद मलाई लाग्छ 72 सालदेखि नै हो। 72 सालदेखि हो। तपाईँलाई मैले यो बोकेर हिँडेको काठमाडौँ कि कहाँ पनि देखिरहेको थिएँ है। तपाईँ जानुभएको थियो काठमाडौँ? काठमाडौँ त गएको थिएँ, तर यो बोकेर चाहिँ गएको थिइनँ। म इटहरीमा चाहिँ इटहरी विराटनगर यो इन्दरमा इन्दर चाहिँ सबै कुरा। यहाँ तपाईँले जस्तै यहाँ चित्र बनाइराख्नु भएको छ, यो चित्र चाहिँ को कसको? यो अब अनुहार हेर्दाखेरि चिन्नुपर्ने हो तपाईँले। यो हो कि यो पनि तपाईँले अनुहारबाट चिन्नुहोस् न। यो चाहिँ प्रचण्ड जस्तो देखेँ हो। नाके त छ प्रचण्डको। खोइ म चाहिँ अब खासै त्यो नेताहरू चिन्दिनँ, त्यही भएर यो सिकेर आउँछ हो। यो केपी ओली हो। केपी ओली यो चाहिँ म आफै हो। तपाईँ आफै यो? अनि किन दोरी घाँटीमा किन लाउनु भएको यो तपाईँले? अब देशलाई यो स्थितिमा हो भनेदेखि देशले त रगत माग्यो नि। त्यो रगत मागेपछि अब देश बचाउनुको लागि मलाई बरु बलि देऊ, तर देश बचाऊ भनेको। देश चाहिँ बचाउनु पऱ्यो, तपाईँलाई बरु बलि चढोस् भन्ने तपाईँको भावना? म बढी बढी चढ्न तयार छु, तर देश चाहिँ चुक्रिन दिनु भएन भनेको। भनेपछि तपाईँको भनाइ चाहिँ आफू बाँचेर अरूलाई, ए अरूलाई बाँचेर आफू मर्ने? तयार छु। तयार हुनुहुन्छ। जस्तै तपाईँ यो अहिले कहाँ कहाँ पुगेर आउनुभयो त? म अहिले यहाँ हाम्रो कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ पुरा गरेर आएको। कार्यक्रम कहाँनिर थियो तपाईँको? यो मन्दिरमा यो के अरे मन्दिर हो हजुर, यहाँ यहाँ पछाडि मन्दिर छ है त्यहीँनिर। तपाईँलाई कसले खबर गरेको थियो? हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, विवेकशीलको सदस्य हुनु सदस्य हुनुहुन्छ तपाईँ। भनेपछि तपाईँ आज अब तपाईँ धरान हिँड्नुहुँदैछ घर है तपाईँको धरान। भनेपछि तपाईँको अरू के छ, तपाईँको लक्ष्यहरू के छ त? लक्ष्य त अब देश पहिला बचाउनु पर्नेछ। देश बचाउनु पर्नेछ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्नेछ। हजुर हजुर। अब जनताले अब साथ दियो भनेदेखि हामी त्यो काम गर्न सक्छौँ, गर्छौँ। अब जनताले बुझ्नु पर्यो, त्यसको लागि जनचेतनाको लागि नै म यो गरेर हिँडेको हो। देश विखण्डन गर्नु दिनु भएन। हजुर हजुर। उहाँहरू अब जुर्मुराएर निस्किनु पर्यो, देश जगाउनु पर्यो। नागरिक भएर मात्र भूमि बेचिँदाखेरि टुक्रिँदाखेरि चुप्राएर बस्ने जनता पनि यदि उठ्दैन भनेदेखि त्यो जनताको पनि कमजोरी हो। भनेपछि तपाईँ धेरै दुःखमान हुनुहुन्छ? धेरै दुःख लागेको छ मलाई। हजुर। योभन्दा दुःख अब के मान्नु? मात्रै मात्रै भूमि नङ्ग्याउँछ भनेदेखि यहाँभन्दा के हुन्छ? हजुर हजुर। जस्तै तपाईँले हिजो माथि अस्ति 5 तारिकतिरको त घटनाहरू पनि सुन्नुभयो होला है। ए एकै परिवारको चाहिँ 9 जना हत्या भएको छ, त्यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो हत्या गर्ने अब त्यहाँ कारण
अब त्यो चाहिँ वास्तवमा पत्ता लगाउनु पर्ने हो। हजुर, किन त्यस्तो भयो? सोसालीपट्टिको कुरा भएको जस्तो लाग्यो, जस्तै यो बलात्कारहरू भइरहेछ निर्मला पन्त है, हिजो पोस्ट पुगारेर गरेको छु, म निस्केर हिँडेको छु, निर्मला पन्तको अहिलेसम्म हत्यारा पत्ता लगाएको छैन। मलाई त्यो जिम्मेवारी दियोस्, अधिकार मलाई दियोस्, म एक हप्तामा निकालिदिन्छु। भनेपछि तपाईँले निर्मला पन्तको अहिलेसम्म हत्यारा पत्ता लागेको छैन, तपाईँलाई जुन त्यो चाहिँ तपाईँलाई जिम्मा लाग्यो भने तपाईँले एक हप्तामा पत्ता लाउनुहुन्छ? तर त्यो अधिकार पनि दिनु पर्यो। हजुर, मात्र हुँदैन, त्यो अधिकार, त्यो गर्न सक्ने अधिकार उनीहरूलाई जुन दिएको छ त्यो अधिकार मलाई दिनु पर्यो। हजुर हजुर, भनेपछि त्यो जस तपाईँसँग त्यति क्षमता छ, खुबी छ, जस्तै अब हामी अन्त्य अन्त्यमा आइसकेको छौँ होइन, तपाईँको भिडियोहरू धेरैले हेरिरहेको छ, देश विदेश, नेपालबाट विदेशबाट धेरैले हेरिरहेको छ, तपाईँ के भन्नुहुन्छ त उहाँहरूलाई? म के आह्वान गर्न चाहन्छु भनेदेखि, अब यी पुरानो नेताहरू, अधिकांश नेताहरू भ्रष्ट छन्, सबै पार्टीका प्रायः त्यस्तै छन्, यिनीहरूलाई देश राख्दैनन्, यिनीहरू मिलो मतमा रातारात यिनीहरू एक हुन्छ, के अरे उ गर्नलाई, के अरे खानामा र भागभन्डामा एक एक नासु एकै मत हुन्छ, र काम गर्ने बेलामा यिनीहरू चाहिँ वर्षौँ वर्षौँ लगाउँछन्, यिनीहरूको भागभन्डामा मिलेर कामै हुँदैन, त्यस कारणले यिनीहरूलाई राख्नु हुँदैन, सबै जनताले अब मिलेर एक हुनु पर्यो। यो पार्टी ठुलो कि देश ठुलो? पार्टी पार्टी ठुलो कहिले पनि हुँदैन देशभन्दा, त्यस कारणले देश विखण्डन गर्नुको लागि पार्टीमा लागेर हुँदैन, अब देश जोगाउनुको लागि एक हुनु पर्यो, पार्टी छोड्नु पर्यो, मेरो हिसाब थियो। हजुर हजुर, उहाँहरूलाई म यो आह्वान गर्न चाहन्छु कि यो व्यक्तिगत पार्टीको हिसाबले जुन जनताहरू बाँडिएका छन् त्यो चाहिँ हुनु भएन, अब पार्टी छोड्नु पर्यो देश बचाउनलाई। हजुर हजुर, तपाईँलाई ठिक छ होइन, तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, तपाईँको आफ्नो अमूल्य टाइम चाहिँ अलिकति मलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। ल त, धन्यवाद।